2 मिनट अगाडि निक्ले भाइ पुलिसले मलाई समात्दो रहेछ भनेपछि पेट्रोल छ कि छैन छैन ट्र्याक्टरको पुलिसको गाडी अगाडि गइदिएर है अहिले पुलिसले पनि पुरा चेकआउट हान्नलाई त्यसपछि पछि आउँदो रहेछ के भन्ने मतलब गल्ली गल्ली ठाउँ छ नि त्यही भित्र नि बस्दो रहेछ कि पुलिसहरू त्यो के अरे त्यो गर्नलाई के भन्ने मतलब के भन्दाखेरि पसलहरू खोलेछ कि छैन अनि मान्छेहरू निक्लेछ कि छैन भनेर है 2 मिनट अगाडि निक्ले भाइ पुलिसले मलाई समात्दो रहेछ भनेपछि भन्न लक्की नै रहेछ हेर म यो चाहिँ हाम्रो एरिया वरिपरि हो अनि त्यसपछि अहिले चाहिँ मान्छेहरू हिँड्न चाहिँ थोरै हिँड्न थाले है पुलिस नि आउला भन्ने आशा पुलिस आए पनि कामले हिँड्यो हो त्यस्तो अन्यथा नसोचिदिनु होला कृपया गरे हैन सो गाइज मेन रोड निक्ल्यौँ है हामी अब अनि कामहरू भित्री भइरहेछ हुन चाहिँ होइन त्यसो कान पुरै बन्द भएको नि टाइपको पनि देखेको छैन त I'm gonna be going like गली गएर पनि फाइदा छैन के त अहिले त होइन किन भन्दाखेरि त्यो छ क्या अहिले त कस्तो भन्दाखेरि ऱ्यान्डम चेकिङ टाइप हुन्छ नि गाडीमा हिँडेर अनि त्यसपछि अब त्यो गरेको रहेछ होइन अहिले चाहिँ सो त्यही भएर अहिले चाहिँ चेकिङ कहाँ छ त्यहाँ भनेर मिल्दैन अहिलेको लागि चाहिँ किनभने अहिले चाहिँ ओभर स्ट्रिक्ट भने सधैँ केटाहरू सबजना भित्री काम गर्न त बाहिर उभिरहेको छ क्या त्यहाँ कस्टमर आउँछ भनेर सही हो केटाहरू काम गर्ने मान्छेले कहिले पनि रोक्दैन पेट्रोल सकिने चान्स नै अब मैले आज नभरे र भोलि भऱ्यो भने चाहिँ मलाई जबसम्म लाग्छ म त्यो पेट्रोल पम्प गर्ने ठाउँसम्म पुग्दिनँ अगाडि हेर्नु आन्टी धन्न यार त त्यस्तो क्लोज कल हान्नुहुन्न नि सो हामी चाहिँ कपन पुग्यौँ है मेबी कपनै भन्छ होला यसलाई सो लकडाउन जति नै भयो छ अहिले त बाइकको रियाक्सन नि पाइरहेको छ पाउनु चाहिँ टाइममा होइन सो हामी पेट्रोल पम्प चाहिँ पुग्यौँ तर खुल्दा छ कि छैन त्यसमा चाहिँ डाउट लागिरहेको छ मलाई अस्ति नै आउँदा चाहिँ खुल्दै थियो अहिले नि खुल्दै रहेछ कि पेट्रोल छ कि छैन छैन यतातिर कता छ नि पेट्रोल पम्पमा अर्को पेट्रोल पम्प कता छ यही बाटो होइन मेन ए हस् सो गाइस जसको डर चाहिँ त्यही भयो है सो गाइस पेट्रोल सकेछ अरे सबैतिर अब म पेट्रोल खोज्दै अब नेक्स्ट लोकेसनमा जाँदैछु अनि अब माइलेज दिने प्रक्रिया भनेको एनएसको त्यही हो 60 to 70 को बिचमा होइन क्रुजिङ स्पिडमा टप गियरमा हो अब यस्तो गलीमा टप गियर त हान्नु मिल्दैन पिकअप तान्ने हो अनि आफ्नै अन्दाजमा कुदाइरहेको छु सो म चाहिँ अहिले मन्दिका टार भन्ने ठाउँमा छु है सो मन्दिका टारमा चाहिँ जाम चाहिँ कहिले छुट्टिनु भएन सो राति भइसक्यो है रातिको 7 बजिसक्यो एन्ड आइ एम स्टिल सर्चिङ फर द पेट्रोल सर्च गरेपछि नि कति के किन्नु छ
मलाई छ नि अहिले कस्तो भाइब्स आउँछ भन्दाखेरि म कुनै लङ टुर हान्न लागिरहेको जस्तो भाइब्स आइरहेको छ क्या अनि यो रिफ्लेक्टिभ ज्याकेट देख्ने बित्तिकै पुलिसको भनेर पुलिस भनेर त्यो तर्सिहाल्छ क्या जोब पनि पेट्रोल पम्प चाहिँ यहाँबाट देखिन्छ होपफुल्ली खोलिदिएको छ जस्तो लागिरहेको छ हामीलाई पहिलातिर चाहिँ यो टाइममा त खोल्नु पर्ने नै हो अहिले चाहिँ अब टाइम चेन्ज गरे के भन्ने आश छ होइन लकडाउनको बेला अनि 8 बजीसम्म त बन्द हुन्थ्यो नि त पहिला त है कस्तो हाइपिमबाले भने अरूको बारेमा नसोचिकन पहिले मेरो बाइक यस्तै थियो त्यो बेला कस्तो कस्तो दामी लाग्थ्यो है अहिले चाहिँ अहिले जुन बनाइथ्यो दामी क्या आफूलाई त हेर नि त्यहाँ चेकिङ हुने एरिया चाहिँ त्यही हो है सबभन्दा हाइलाइट मेन स्ट्रिक्ट चेकिङ हुने त्यही हो यदि जोड बिजोड भयो भने नानथानको मेन चेकिङ हुने भने एरिया त्यही हो सो केटा हो अहिले बिजनेस गर्दा फाइदा छैन कोरोनाको बेला खुल्ला रहेछ अब चाहिँ हामी हिँड्दैछौँ गाइस टु होम हो चेकिङ हुने ठाउँ यही हो है रोक्नुहोस् ट्राफिक दाइहरू त हुनुहुन्छ पहिले चाहिँ अलिक तल गरेको थियो अहिले चाहिँ अलिक माथि गरेर रहेछ सो दिस मच फर टुडे होप यु गाइज वाच द भिडियो होइन अब बाहिर हिँड्नुभयो भने नि आफ्नो केयर गरेर हिँड्नु होला होइन एन्ड अब कमेन्ट नि गरिदिनु हजुर अब सब्सक्राइब गर्दै हुनुहुन्छ भने कमेन्ट गर्दा नि हुन्छ होइन अनि त्यसपछि सो आजको लागि यति नै होइन अन्टिल नेक्स्ट टाइम है सबैलाई त पिस है।